하당만 미치빈기 심기 빼만라도데 펑범을 주제마 줄만이라 창자로 아이리거리지 아밀리 돌마고 파트 주제차 아밀리 एकदम धेरै पढ्ने पार्ट अनजुसमा फमटमाला छन्दहरू भनेर चाहिँ छ त्यसलाई चाहिँ हामीले पढिरहेको छौं र त्यसमा चाहिँ 21 श्लोक छ अनि 21 श्लोकमा चाहिँ अहिले हामीले 15 औं श्लोक चाहिँ हामीले पढ्दै छौं र हेडिङमा चाहिँ यसरी छ जर्माला छङतल निशु चाचीगी तेबा फेन्योन नाम चेबा भनेर छ कि यो चाहिँ दमम भित्र पनि यही छ र हामी यसको अब पढ्दै गरेको निशु चाची भनेको त 21 श्लोक भन्ने बुझ्छ हामीले हैन र 21 श्लोक मध्ये चाहिँ हामीले अहिले 15 औं श्लोक चाहिँ हामीले पढ्दै छौं 14 औं श्लोकसम्म चाहिँ हामीले पढिसक्यौं र यसको चाहिँ श्लोक चाहिँ यसरी छ छङतल देमा गेमा हिमा 냥엔 디시 쮸율 니마 소하 옴당 양답 덴비스 디파 쳔보 쫌파 니마 아버지 사비 아베스라이 제이 달로 기도드바 गुरुले चाहिँ साच्चै राख्दाखेरि चाहिँ छिगु गर्ने तेपास भनेर चाहिँ यहाँनिर भन्नु हुँदैछ है छिगु भनेको चाहिँ धर्मकाया भनेको नि हो कि धर्मकाया अब यहाँनिर चाहिँ हामीले पहिलो सुरु गरौं अब छक्छल भन्दैछ कि यो छक्छल भनेको चाहिँ अब ढोक गर्छु भनेको ढोक चाहिँ कसले गर्छु भन्दाखेरि चाहिँ ढलमालाई गर्छु अरे ढलमा तारा देवीलाई अनि ढोक गर्छु अरे हैन के रे तारा देवीलाई ढोक गर्ने हो भने चाहिँ अब तारा देवीको गुण चाहिँ कस्तो छ त ज्ञान कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर भन्दै जाँदैछ कि देमा Gema, Shima. Okay? Now, what do we understand? De, Ma, De, what do we understand? Sukha, what do we understand? Deva, what do we understand? Sukha. That's why we understand. Te, Sukha, what do we understand? Sakya, what do we understand? Okay? Sakya, and Sakya, what do we understand? अब यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब साच्चै भनेको चाहिँ सुख पाउँछ फेरि दुःख भइहाल्छ ओके फेरि सुख पाउँछ फेरि दुःख पाइहाल्छ हो त्यस्तोलाई चाहिँ साच्चै भनेको ओके साम्य भनेको चाहिँ अब परम सुखलाई चाहिँ साम्य भनेको हो त्यस्तो खाली अनि सुख चाहिँ धर्मले प्राप्त गर्नु भएको छ अरे नि त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो साम्य कि देवा चाहिँ अनि तोसिगुन भाग छ त्यसैले यहाँ निर दे मा भनेको मा त अक्षरी मान्छे भागले गर्दै मा भनेको नि हो कि अब यो देमा भनेको बुझिहाल्नु भयो हो कि परम सुख प्राप्त गर्न भागले गर्दाखेरि चाहिँ देमा अनि गेमा गे भन्नेबित्तिकै हामीले अहिले चाहिँ यहाँ चाहिँ गेवा र मिगेवा भन्छ नि हैन गेवा भनेको कुशल कर्म मिगेवा भनेको अकुशल कर्म है यो केरे दुईवटा मध्ये चाहिँ हामीले अहिले अकुशल कर्मलाई नभएर चाहिँ कुशल कर्मलाई चाहिँ बुझ्दाखेरि ठिकै हुन्छ है अनि त्यो पनि केवा भन्ने बित्तिकै यहाँनिर गुरुहरूले भन्नु भएको छ अघि केवा नि पाँच गेमा भन्दा जय गेमास है यो गेमा गेमा भनेको चाहिँ के रहेछ भन्दाखेरि पाँच न्यूनपा अज्ञानताहरू चाहिँ त्यागिसकेको अज्ञानताहरु त्यागिसकेपछि चाहिँ हामीले चाहिँ परम सुख प्राप्त हुन्छ अरे साम्यिक देवा चाहिँ प्राप्त हुन्छ अरे त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के मा भनेर भन्दैछ कि अनि यो शिमा भनेको चाहिँ शिव भनेको शान्ति भनेको नि हो कि शान्ति एकदमै अब ढोलमा चाहिँ एकदमै शान्ति है उहाँको मन एकदमै शान्ति है त्यो पनि अब उहाँले चाहिँ क्लेशहरु चाहिँ सबै त्यागिसकेको कारणले गर्दाखेरि चाहिँ शान्ति भनेर बुझ्नु पर्छ कि यो शान्तिमा पनि के रे युनमबाहरु भन्छ नि युनमबा त्यागिसकेको अब के रे युनमबा भन्नेबित्तिकै क्लेश आवरण र गे आवरण यो दुईवटा आवरणहरुलाई चाहिँ त्यागिसकेको कारणले गर्दाखेरि चाहिँ शिमा एकदमै शिवा भनेको शान्ति भनेको नि कि एकदम शान्ति उहाँले चाहिँ त्यागिसके आवरणहरु दुईवटा त्यागिसके त्यसैले गर्दाखेरि यहाँनिर शिमा है अनि यहाँ चाहिँ Yangin Deshi, whatever the Savi, Yangin Deshi. Up Yangin De Varego, Yangin Varego, Duka Varekin Yagi, Duka like Yangin Varego. दे भनेको चाहिँ दुःखबाट चाहिँ प्राप्त मुक्त भइसकेकोलाई दे भनेको हो कि अनि यांगेनले देवा भनेर भन्छ नि यांगेनले देवानी शिवा हो भनेर भन्छ नि कि यो दुःखबाट मुक्त भइसकेपछि शिवा भनेको चाहिँ शान्ति भनेको नि हो कि शान्ति प्राप्त हुन्छ भनेर चाहिँ बुझेको हो नि त अब यांगदे भन्नेबित्तिकै यांगेनले दे भन्नेबित्तिकै चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बुद्धको पथलाई बुझ्नु पर्यो है अघिरी मुक्तिलाई बुझ्नु पर्यो अनि केरे मोक्षलाई पनि बुझ्नु पर्यो यो दुईवटालाई चाहिँ बुझ्नु पर्यो अनि अनि केरे अनि शि भन्नेबित्तिकै शान्ता भनेर चाहिँ बुझ्नु पर्यो कि अरुमा चाहिँ अब शिवा यांगेनले देवा भनेर आउँछ है यहाँनिर चाहिँ अनि शि चाहिँ पछाडी आएको छ कि यांगेनले देवा अनि शिवा हो भनेर त्यसरी आउँछ यांगेनले देवा अनि केले दुःखबाट मुक्त भइसकेपछि पार भइसकेपछि दे भनेको पार हुनुला भनेको हो कि विधि सर्नुला भनेको दुःख पार भइसकेपछि चाहिँ शान्त प्राप्त हुन्छ अरे त्यसरी बुझ्नु पर्यो कि अनि योलाई चाहिँ अगाडि राखेर म आउँछ शिवा यांगदे भनेर आउँछ कि अनि यहाँ यसरी राखेको चाहिँ यो अब यहाँले चाहिँ माथि तल गरेको हो कि कविताले चाहिँ माथि तल गरेको अब शब्दलाई मिठो बनाउन लागि हो कि हो त्यस्तो अनि यो यांगदे पनि जितो ढुलमाको चाहिँ चुइलो हो अरे उपभोग गर्छ अरे हो कि दुईवटा यांगदे पनि हो कि जुन चाहिँ के अरे मुक्ति र मोक्ष भन्ने हो कि हैन त्यो दुईवटा नै अनि चुइल चुइ भनेको उपभोग गर्नु उपभोग युल भनेको चाहिँ यांगदाला भनेको है उपभोग गर्छ कसले भन्दाखेरि चुइल नित मा ढलमाले चाहिँ अनि उपभोग गर्छ अरे ढलमाले चाहिँ अनि के उपभोग गर्छ भन्दाखेरि यांगदे शिवालाई है के अरे मुक्ति र मोक्षलाई चाहिँ उपभोग गर्छ अरे अनि यसमा चाहिँ अब गुरुहरुले अलिकति मजाले बताउनु भएको छ कि यहाँ अब त्यो लामो बताइरहँदाखेरि चाहिँ त्यो अब मार्गको कुराहरु गर्नु भएको छ कि मार्गको कुराहरु गर्दाखेरि अलि कन्फ्युज हुन्छ त्यसैले मैले यहाँ गरिन अब हजुरले यसलाई नै बुझ्नु पर्छ कि त्यहाँदेखि अर्को यहाँनिर मनिपट्टि चाहिँ सह भनेर आउँदैछ कि सह अनि ओम भनेर आउँदैछ नि हो कि अब हामीले हेर्ने हो भने चाहिँ यो सह चाहिँ जुनै पनि मन्त्रको चाहिँ पछाडी हुन्छ है अनि यो ओम चाहिँ जुनै पनि मन्त्रको अगाडि हुन्छ नि त है अब त्यसरी चाहिँ हामीले बुझ्नु पर्छ अब यो चाहिँ अब कविताले गर्दाखेरि माथि तल भएको हो कि अगाडि पछाडी लागेको सह ओम दाङ र यांगदा देन पे भनेर भन्छ यांगदा देन भनेको चाहिँ अब यो बीचमा चाहिँ फेरि आठवटा अक्षर रहेछ कि अब यी चुपा ओम तारे तु तारे तुरे स छ नि ओम तारे तु रे सहा भन्दाखेरि चाहिँ ठिकै 10 वटा अक्षर आयो अब ओम र सह दुईवटा गरेर चाहिँ 10 वटा अक्षर आउने भयो अनि ओम र सहालाई चाहिँ अहिले छोडेर चाहिँ यांगदाक देनपे भन्दाखेरि चाहिँ एकदमै यांगदाक भनेको चाहिँ सम्यक अनि देन भनेको चाहिँ रहनु भनेको कि सम्यक रहेको छ अरे अब के भन्दाखेरि चाहिँ ओमको पछाडी चाहिँ तारे तु रे अनि सह भनेपछि यो यतिले चाहिँ त्यो बुझ्नु पर्ने छ यो के अरे दुईवटा अक्षरको चाहिँ बीचको बुझ्नु पर्ने रहेछ कि यहाँनिर यो के अरे जलवा गेदु डुबा गुरुले यहाँनिर एकदमै राम्रोसँग राख्नु भएको छ नि है 온다 냐다 데비디 과시바 주바니마 사함다 냐다 데비디 과시바 주바니마 시바 송이 이게 주바스 이게 주바 바니비디케이 옴 따리투 따리투레 사하라 부자가게 이게 주바 죽투 사하 안타마제 사하차 아니 당거 옴 옴지 어거리 찬이다게 아니 바르도 나 게당 양다 데비스 나 यो दुईटाको बीचमा चाहिँ ओम र सहको बीचमा चाहिँ आठवटा अक्षर छ नि त तारे तु रे भनेर छ नि के यो आठवटा अक्षर चाहिँ देशी गरेको छ यो बीचमा छ भनेर चाहिँ भन्नु भएको रहेछ कि यो बीचमा छ अनि देन पे यो चाहिँ अब के अरे नमी सुम्बा झिरा भनेर चाहिँ भन्छ कि यो सा लागेको छ कि यो चाहिँ ग्रामरको यो रहेको ले भनेर चाहिँ बुझ्यो रहेको ले त्यो के अरे सह र ओमको चाहिँ बीचमा चाहिँ ओम र सहको बीचमा चाहिँ आठवटा अक्षर रहेको भन्ने बुझियो कि सम्यक ज्ञानता भनेको सम्यक रहेको ले चाहिँ के भन्दाखेरि चाहिँ दिपाछेम्पो भनेर भन्दैछ दिपाछेम्पो अनि जोम्पास अब दिपा भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ पापलाई बुझाएको हो कि छेन्को भनेको चाहिँ एकदमै ठुलो ठुलो पापहरुलाई है अनि एकदमै ठुलो ठुलो पापहरु पनि जम्पा एकदमै जम्सी गरिदिन्छ अनि के अरे नाश पारिदिन्छ मिटाइदिन्छ भन्ने चाहिँ बुझेको के अनि कसले भन्दाखेरि चाहिँ जम्पा नि मा जिसको ढोलमाले चाहिँ त्यसरी चाहिँ नाश पारिदिन्छ अरे अनि यहाँ धेरै गुरुहरुले चाहिँ अलिकति अलिकति फरक बताउनु भएको छ है जस्तै जो जुन ठापा ग्याल्छिन गुरु र केलवा हिन्दू टुपा गुरुले चाहिँ एउटा एउटै बताउनु भएको छ अघि विशेष गरेर केलवा हिन्दू टुपा गुरुले भारत ना गेदा यादा देवेश तिपा छेबो उनी जिंगी तिमुक जम्पा निमास उहाँले के भन्नु भएको छ भन्दाखेरि चाहिँ यो के रे ओम र सहको बीचमा चाहिँ आठवटा अक्षर रहेकोले चाहिँ तिपा छिनको न्युजिन भनेर भन्दैछ नि न्युजिन भनेको न्युजिनमा हामीले जस्तै एउटा हामी कतै गए रे हैन घुम्न जाँदाखेरि चीजहरु मन पर्छ नि त हामीलाई हैन के देखे पनि मन पर्ने उता देखे मन पर्ने हामीलाई अब राम्रो लाग्ने हुन्छ नि आँखाले देख्दाखेरि त्यस्तो जिब्बा न नाइर जिब्बा भन्छ म र मेरो भन्ने हामीलाई लाग्छ नि हैन हो त्यस्तो अनि न्युजिनगी तिमुख हो त्यस्तो अज्ञानता चाहिँ महापाप हो ती चाहिँ जम्सी गरिदिन्छ भनेर चाहिँ जुन के रे जुन ग्यालवा गेदुटुबा गुरुले त्यसरी भन्नु भएको छ है अनि जुन तारानाथ गुरुले चाहिँ के भन्नु भएको यो यो के रे अहिले ग्यालवा गेदुटुबा गुरुले भन्नु भएको जस्तो गरे भने चाहिँ हामीलाई बुझ्नलाई अलिकति गाह्रो हुन्छ है अनि यहाँतिर जुन तारानाथ गुरुले चाहिँ के भन्नु भएको छ भन्दाखेरि चाहिँ सद ओम द याम द पर देव दा देवेश हो कि अनि जस्तै सह र ओम र बीचमा चाहिँ ओम तारे तुरे सह भन्ने शब्द चाहिँ है हामीले चाहिँ देवेश पढ्यो भने चाहिँ तिपा छिम्बोदम दी जिबु दोज क्षेत्र नाम क्या जम्पा जेपा नि दोष अरे के भन्दैछ भन्दाखेरि चाहिँ ओम तारे तुरे सह भनेर चाहिँ मन्त्र छ जुन चाहिँ ढोलमाको मन्त्र छ त्यो मन्त्र पढ्यो भने चाहिँ ठुलो पाप र पापको फल जुन चाहिँ छ है त्यो फल पनि अनि जम्सी गरिदिन्छ मेटाइदिन्छ भनेर चाहिँ हामीले यसमा बुझ्नु पर्ने रहेछ कसले मेटाइदिन्छ भन्दाखेरि चाहिँ जिजुन ढोलमाले मेटाइदिन्छ अरे जिजुन ढोलमालाई चाहिँ राम्रोसँगले प्रार्थना गरेर चाहिँ ओम तारे तुरे सह भनेर चाहिँ हामीले जपेको छ भने हामीले जस्तै ठुलो पाप गरे तापनि र पापको फल समय है अनि मेटाइदिन्छ भनेर चाहिँ जिजुन तारानाथ गुरुले भन्नु भएको छ यो जिजुन तारानाथ गुरुले भन्नु भएको चाहिँ हामीलाई अलिक सजिलो भयो नि अघि बुझ्नुको लागि अलिकति सजिलो भयो अनि हो त्यस्तो खाली गुण भएको जिजुन टोलमालाई चाहिँ म ढोक गर्छु छाछेल्सी गर्छु भनेर चाहिँ हामीले बुझ्नु पर्ने रहेछ।